तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। एउटै खुट्टाले नाचेर सबैलाई चकित पार्छिन् सीता सुवेदीले। सीताले बाध्यतावश 13 वर्षको कलिलो उमेरमा आफ्नो एउटा खुट्टा गुमाउनु पर्यो। क्यान्सर देखिए पछाडि चाहिँ क्यान्सर भयो अनि काट्नु पर्यो कि, अनि अब काटियो, काटेर केमोथेरापी 6 साइकल केमोथेरापी पनि लिएँ र अगाडि बढ्दै गयो भनौँ न। अब एक टाका जति बेला खुट्टा काट्नु परेको थियो त्यो समयमा चाहिँ अब यहाँभन्दा अगाडिको जिन्दगी अब बाँचिन्छ कि बाँचिन्न भन्ने सबभन्दा पहिला डक्टरहरूले त उनको मृत्यु पनि निश्चित तोकिसकेका थिए। यो समयमा तपाईँको छोरीको मृत्यु हुँदैछ भनेर अभिभावकलाई भनिसकेका थिए। त्यो परिवारमा परेको वज्रपात त्यो समय कल्पना पनि गर्न सक्दिनन् सीताले। 4 चोटि चाहिँ डक्टरहरूले नै डेट नै दिनुभएको हो कि मलाई मृत्यु हुन्छ भनेर, उहाँ अब यहाँभन्दा अगाडि जानुहुन्न भनेर, त्यो खालको चाहिँ इन्भाइरोमेन्टलाई मैले चाहिँ फेस गरेर म उत्रिएर अहिले यहाँ सही सलामत छु। सीता सुवेदी एउटै खुट्टाले आफू नाच्छिन् र धेरै विद्यार्थीलाई नाच्न सिकाउँछिन्। सुरुमा त उनले खुट्टा काट्न मानेकी थिइनन्, तर जब खुट्टा काटिन्छ अनि मात्र बाँचिन्छ भनेको सुनेर उनले जीवनलाई रोजिन्। बाँचिन्छ कि बाँचिन्न भन्ने सबभन्दा पहिला आफूमा त्यो उठ्यो होइन, खुट्टा काट्यो भने बाँचिन्छ, खुट्टा काटिएन भने मरिन्छ भन्ने थियो। त्यो भएर पनि खुट्टा काट्न राजी भएँ, काटेँ। काटिसके पछाडि मैले त्यो खुट्टा काट्ने बेलामा चाहिँ मैले त्योभन्दा अगाडिको लाइफ चाहिँ मैले आर्टिफिसियल खुट्टामा पनि लगाएर फेरि म पहिला जस्तै हिँड्न पाउँछु भन्ने चाहिँ थिएन मैले। खुट्टा नभएकै कारण अनेकन ठक्कर खाएको बताउँछिन्। अझ उनले जागिर समेत छोड्नु परेको थियो आफ्नो खुट्टा नभएकै कारण। तिमीलाई पनि एउटा अवसर चाहिन्छ भनेर त्यो खालको इन्भाइरोमेन्ट त्यो गरिँदैन कि। म यदि कुनै अफिसमा काम गर्न गएँ भने तिमी कुनै पनि क्षेत्रबाट तिमी माथि उठ्नु हुँदैन, तिमी एउटै ठाउँमा बसेर काम गरिरहनुपर्छ भन्ने खालको इन्भाइरोमेन्ट मैले पटक पटक मैले कति ठाउँमा मैले जागिर खाएँ। जागिर खाँदै गर्दाखेरि तिमी एउटा खुट्टा नभएको मान्छेलाई किन प्रगति गर्नु पर्यो? हो, मेरो खुट्टा छैन, म यो कुरालाई मान्छु, तर खुट्टा नहुनु मात्रै सबै थोक्न हुनु होइन नि। ममा अझै पनि आँट, साहस र ऊर्जा छ, म केही गर्न सक्छु, केही गरेर देखाउन चाहन्छु भनेर उनी निरन्तर सङ्घर्ष गरिरहेकी छिन्। यिनै महान नारी सीता सुवेदीसँग गरिएको कुराकानी जीवनमा अघि बढ्न हौसला मिलोस् तपाईँ दर्शकलाई भन्ने उद्देश्यका साथ आज हामीले सीता सुवेदीसँग गरिएको कुराकानी यो बसाइमा प्रस्तुत गरेका छौँ। कृपया सीता सुवेदीको यो साहस ऊर्जालाई हामी सबैले मिलेर सम्मान गर्नैपर्छ। कृपया यो भिडियो हेरिरहनुभएका दर्शकले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेको खण्डमा भिडियोलाई सेयर पनि गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Tri Ratna International Foundation, Omaha, Nebraska, USA. Namaskar Sita ji. Namaste. Aram hai ununcha? Aram. Ke chha pachhilo byastata? पछिल्लो व्यस्तता अब नर्मली धेरै समय भयो होइन, अब हुन त कोभिड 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 भन्न थालेको नि 3 वर्ष बित्न लागिसक्यो होइन। तर पनि अब जस्तो सुकै परिस्थिति भए तापनि हामीले समयलाई परिस्थितिलाई सहज रूपमा लिएर अगाडि बढ्नै पर्छ। त्यो हिसाबले बिस्तारै सरल रूपमा अगाडि बढ्दैछ, यही क्रममा पढ्दै पढाइलाई अगाडि बढाउँदै अगाडि बढिरहेको छु भनौँ न। हजुर, सङ्घर्ष निकै गरिरहनु भएको छ। आज हामी कार्यक्रममा विशेष गरी तपाईँका हरेक पाटाहरू जोड्छौँ भने हामी सुरुवाती चरणबाटै जाउँ। तपाईँ कहाँ जन्मिनु भयो अनि कहाँ हुर्किनु भयो, बाल्यकाल कसरी बित्यो, यी कुराहरू सँगसँगै तपाईँका कलाका कुराहरू, तपाईँको खुट्टा घुमेका कुराहरू, बाध्यतावश खुट्टा घुम्न पुगेको छ होइन, यी समग्र विषय जोड्छौँ भने तपाईँको जन्म कहाँ भयो, बाल्यकाल कसरी बित्यो, यसको बारेमा भन्नु। मेरो जन्म चाहिँ चितवनको मेघौलीमा भनौँ न, एउटा सामान्य परिवारमा जन्मेको म, र सरकारी स्कुल पढ्दै मेरो बाल्यकाल पनि मेरो मेघौलीमै बितेको हो, मेघौलीको धरमपुर भन्ने ठाउँमा। र मैले चाहिँ त्यहीँ धरमपुरमै रहेको
प्राथमिक विद्यालयमा 5 क्लास सम्म र त्यसपछि चाहिँ श्री जानकी उच्च माध्यमिक विद्यालयमा चाहिँ 6 क्लास देखि एसएलसी सम्म भनम न त्यही नै पढेको हो मेरो बाल्यकाल समग्रमा त्यही नै बितेको भनम न त्यही बित्यो हजुर कस्तो खालको स्वभावको हुनुहुन्थ्यो बाल्यकाल अवस्थामा बाल्यकालमा अलि चञ्चले नै थिए हैन चञ्चले स्वभाव अहिले पनि अब नर्मली समग्रमा हेर्दाखेरि कला क्षेत्र मन पराउने भए तापनि म चाहिँ अलि म आफैले आफैलाई चाहिँ एनालाइसिस गर्दाखेरि अलिकति रुखो मान्छे हो कि जस्तो फिल्स पनि हुन्छ हैन त्यो हिसाबले अलि छुचि नै थिए म बाल्यकालमा हजुर छुचि नै थिए तर अलि चञ्चले अनि यस्तो कला क्षेत्रप्रतिको चाहिँ अलिकति भनम न गीत गाएको गीत गाउने नाच्ने त्यस्तो खालको प्रोग्रामहरु काही हुँदै छन् काही भइराको अवस्था छ भने सानै उमेरदेखि नै त्यो क्षेत्रप्रति चाहिँ अलिकति आकर्षित बढी थिए बढी झुका हजुर एकदम घरको जेठो छोरी हो है जेठो छोरी भए पनि मेरो बुवाले चाहिँ त्यो छोरा छोरी भनेर चाहिँ कहिल्यै पनि डिस्क्रिमिनेसन गर्नु भएन के नर्मली बुवाले चाहिँ एकदम धेरै माया गर्ने हामी सम्पन्न त थिएनौ तर जे जति थियो त्यसमा चाहिँ बुवाले चाहिँ मलाई असाध्यै माया गर्नुहुने हो मलाई थाहा भएसम्म मैले बुझ्दा हुने बुझ्ने हुने बेलासम्म नि जेठो छोरी जन्मेकोमा अब नर्मली त्यो बेलाको समयमा भनौँ न हाम्रै म जन्मिँदैको टाइममा पनि छोरा जन्मिँदाखेरि खुसी हुने छोरी जन्मिँदा दुःखी हुने प्रचलन थियो भनौँ न अहिले पछिल्लो समय आएर त्यो चिजहरू बिस्तारै हराउँदै गएको अवस्था त छ र पनि मेरो बुवाले मैले सोध्छु कि कहिलेकाहीँ हामी तिनजना छोरी छौँ कि हाम्रो होइन अनि भाइ एउटा छ है बुवाले कहिले पनि छोरी जन्माइस् भनेर कहिले पनि त्यो आमालाई कहिले पनि भन्नु भएन अरे कि कहिल्यै पनि त्यस्तो छोरी जन्मायो भनेर हेला गर्ने त्यस्तो खालको इन्भाइरोमेन्ट कहिले पनि थाहा पाइनँ समाजमा प्रचलन भए पनि त्यो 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 घरमा त्यस्तो चाहिँ मैले थाहा पाइनँ साथी सर्कलहरू कस्ता खालका थिए कस्तो खालको व्यवहार हुन्थ्यो अथवा के खेल्नुहुन्थ्यो म चाहिँ अब नडाटी भन्दाखेरि कस्तो है अब केटी मान्छे त नर्मली कबड्डी खेल्ने चुम्बी खेल्ने यस्तो हुन्छ नि त होइन अनि म चाहिँ चुम्बी पनि खेल्ने तर अलिक केटा मान्छेसँग धेरै खेल्ने क्या अनि गुच्चा पनि खेल्थेँ कि म सानोमा 5 क्लासभित्र हुँदाखेरि चाहिँ मलाई कस्तो याद आउँछ कि केटा मान्छेसँग गुच्चा खेल्ने अनि त्यो देखेर अनि बुवाले चाहिँ गाली चाहिँ गर्नुहुन्थ्यो कि अलिकति किन गुच्चा खेलेको भन्ने टाइपको हुन्छ नि अनि अहिले चाहिँ फिल हुन्छ भनौँ न एउटा हकी स्वभावमा चाहिँ बच्चैदेखि थियो चाहिँ अब लजाएर चाहिँ बस्ने लजाएर म छोरी मान्छे हुँ भन्ने खालको त्यो त्यो चाहिँ त्यो स्वभाव चाहिँ थिएन अहिलेसम्म तपाईँले आफ्नो पढाइलाई कहाँसम्म पुर्याउनु भयो म चाहिँ अब म त एकदम सामान्य सरकारी स्कुलमा पढेको मान्छे है सरकारी स्कुलमा पढ्दा पढ्दै पढ्दा पढ्दै अब भनौँ न 6-7 क्लास पुगिसके पछाडि चाहिँ अब ठुलो वज्रपात भयो भनौँ न जीवनमा त्यही त सोही क्रममा अब भनौँ न पढाइ केही समय ग्याप पनि भयो र पनि त्यो पढाइलाई चाहिँ मैले निरन्तरता दिइरहेँ र अब भनौँ न एउटा आफू सक्षम बन्न एउटा बन्ने बाटोमा छु भनौँ न मैले नेपालीमा चाहिँ स्नातकोत्तर चाहिँ 2075 सालमा सकेको अनि मैले चाहिँ त्यो चाहिँ बुवा आमाको लागि भनौँ न बुवा आमाले चाहिँ पढ्दै हुन्थ्यो भन्ने बुवा आमाको इच्छा नि त अनि कला क्षेत्रप्रति चाहिँ गइसकेपछि यो क्षेत्रमा चाहिँ स्थापित भएर जिन्दगीलाई सहज बनाउन अलिक गाह्रो हुन्छ कठिन हुन्छ भनेर पढाइलाई निरन्तरता दिनु भनेर भनिरहनुहुन्थ्यो त्यो कारणले पनि बुवा आमाको लागि पढिदिएको भनौँ न खासमा बुवा आमाको लागि पढिदिए पनि त्यो आफ्नै लागि हुँदो रहेछ बुवा आमाले हाम्रै लागि भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ अहिले महसुस हुन्छ होइन अनि त्यस पछाडि त्यो सकेर पनि मलाई चाहिँ एउटा भनौँ न मनभित्रको एउटा आँधी भनौँ चाहना भनौँ इच्छा रोक्नै सकिनँ कि अनि फेरि म्युजिकलाई चाहिँ अगाडि बढाएँ म्युजिकमा पनि मास्टर्स सकिन लाग्यो अब थर्ड सेमेस्टर सकियो भनौँ अब फोर्थ सेमेस्टर फाइनल
धेरै ठूलो संघर्ष गरिरहनु भएको छ हरेक कोही व्यक्तिमा सबै कुरा हुँदैन तर मान्छेले एउटा त्यो नभएको कुरालाई बहाना बनाएर काम गर्न रुचाउँदैनन् बुझ्नु पनि हैन तर त्यो संघर्ष तपाईले गरिरहनु भएको छ आफूसँग खुट्टा छैन तर खुट्टा नहुनु मात्रै सबै थप नहुनु होइन भनेर तपाई गरिरहनु भएको छ अब तपाईको खुट्टा कसरी रहन सकिन कस्तो बाध्यता थियो यो कुराहरु खुलेर भन्दिनु म चाहिँ 13 वर्ष 12 13 वर्षको थिएँ मलाई चाहिँ अब नर्मली सानो भनम नै त्यो बाल मस्तिष्क नै हो सात क्लास पढ्दै गरेको भनेको हैन त्यति बेला चाहिँ मेरो खुट्टामा चाहिँ घुटा भन्दा मुन्तिर सुन्नियो सुन्नेपछि चेकअप गर्दै जाँदाखेरि अलिकति लङ पिरियड नै भनम न 3-4 महिनाको पिरियडमा चेकअप गर्दै जाँदा हरेक चीजहरु गर्दै गयो केही पनि अब रिपोर्ट नआएपछि अलिकति माथिल्लो लेभलबाट चेकअप भयो हुँदाखेरि क्यान्सर देखियो क्यान्सर देखेपछि चाहिँ क्यान्सर भयो अनि काट्नु पर्यो के अनि अब काटियो काटेर केमोथेरापी 6 साइकल केमोथेरापी पनि लिए र अगाडि बढ्दै गयो भन्न न अब एक ताका जति बेला खुट्टा काट्नु परेको थियो त्यो समयमा चाहिँ अब यहाँ भन्दा अगाडिको जिन्दगी अब बासिन्छ कि बासिन्न भन्ने सबभन्दा पहिला आफूमा त्यो उठ्यो हैन खुट्टा काट्यो भने बासिन्छ खुट्टा काटिएन भने मरिन्छ भन्ने थियो त्यो भएर पनि खुट्टा काट्न राजी भए काटे काटिसकेपछि मैले त्यो खुट्टा काट्ने बेलामा चाहिँ मैले त्यो भन्दा अगाडिको लाइफ चाहिँ मैले आर्टिफिसियल खुट्टामा पनि लगाएर फेरि म पहिला जस्तै हिँड्न पाउँछु भन्ने चाहिँ थिएन मैले म चाहिँ बैसाखीमै मेरो अबको अगाडिको जिन्दगी चाहिँ जिउँछु भनेर मैले आफूले आफूलाई चाहिँ कन्भिन्स गराएर चाहिँ काटेको थिएँ र पनि पछि खुट्टा लाउनु पाइदो रहेछ भन्ने थाहा पाइयो अनि त्यसपछि त त्यो छुट्टै किसिमको हर्ष पनि भयो हैन अब आर्टिफिसियल खुट्टा पनि लगाउँछु आफ्नो कम्फर्टेबल हेरेर बैसाखे पनि प्रयोग गर्छु त्यसरी नै चलेको छ भनम अब एक हिसाबले खुट्टा चाहिँ क्यान्सर भएर काटेको अहिले ठ्याक्कै 22 वर्ष भयो काटेको कस्तो सुरुमा के देखियो संकेत हैन खुट्टा काट्नु पर्छ भनेर कहाँ जादा थाहा भयो नर्मली खुट्टा चाहिँ सुन्नियो यो घुडा भन्दा मुन्तिर साइकल चलाउँदा साइकल अलिकति धेरै चलाए यो दशैंको बेलामा टीका लाउन अब आफन्तकोमा जाने चलन हुन्छ चितवनमा साइकल नचल्ने कुरै छैन फेरि यस्तो है साइकल एकदम धेरै चल्छ अनि म पनि साइकल चलाउँथे अनि अगाडि पनि भाइ बहिनीलाई पछाडि पनि भाइ बहिनीलाई राखेर मामा घर जाने आउने गरेको खुट्टा सुन्नियो बेलका देखि नै अनि त्यो सुन्नेको कारणले चाँडै थाहा भयो भनम न त्यही भन्नुहुन्थ्यो डाक्टरहरूले हैन अनि त्यो चेकअप गराइयो सामान्य मेडिकलमा पहिला त चेकअप गराएको त्यसपछि चाहिँ मेडिकलको चेकअपले र मेडिकलको औषधिले नभइसकेपछि हामी सरकारी अस्पतालमै गयो महेन्द्र आदर्श चिकित्सालय भन्छ त्यहाँ चेकअप गराउँदाखेरि त्यहाँबाट पनि क्यान्सर अस्पतालमै रेफर गर्नुभयो त्यहाँको कुरा विश्वास नलागेर अरु दुईटा ठाउँ राम्रो राम्रो ठाउँमा चेकअप गराइयो त्यहाँबाट पनि क्यान्सर अस्पतालमै रेफर गर्नुभयो किनभने त्यहाँ इक्विपमेन्टहरु राम्रो छ चेकअप राम्रो हुन्छ भन्ने हिसाबले पनि रेफर गर्नुभयो क्यान्सर भयो भनेर भन्दा पनि क्यान्सर त पछि त्यहाँ गएर चेकअप गरिसकेपछि बल्ल कन्फर्म भएको हो हैन अब जे मनमा चीसो पसेको थियो त्यही नै भयो भनम न अनि अब खुट्टा काट्यो भने बाचिन्छ भन्ने तिर गयो हैन अनि उपचार गरियो उपचार गरिसकेपछि अब फेरि बैसाखीमा आफ्नो जिन्दगीलाई उभ्याउँदै अगाडि बढे अगाडि बढ्ने कोसिस गरे बीचमा तपाईलाई खुट्टा काटिसकेपछि पनि बाचिदैन कि हैन बा म अब मेरो जिन्दगी त सकिएको पो हो कि मलाई आफूलाई मर्छु जस्तो कहिले पनि लागेन के मलाई चाहिँ आफूलाई मर्छु जस्तो कहिल्यै लागेन त्यो फिल पनि भएन मलाई अहिले महसुस हुन्छ म अत्यन्तै कमजोर अवस्थामा त थिएँ तर मनमा यति इच्छा शक्ति थियो कि त्यो कमजोरीलाई पनि मैले जित्न सकेँ कि जस्तो कि डाक्टरहरूले केमोथेरापी चढाउँदै गर्दाखेरि जुन मेरो शरीरको जीर्ण अवस्था शरीरले कतिसम्म धान्न सक्छ भन्ने पनि हुन्छ नि त हैन त्यो धान्न सक्ने भन्दा नि त्यो धान्न सक्नेको पराकाष्ठामा पुगेर चारचोटि चाहिँ डाक्टरहरूले नै डेट नै दिनुभएको हो कि मलाई मृत्यु हुन्छ भनेर उहाँ अब यहाँभन्दा अगाडि जानुहुन्न भनेर त्यो खालको चाहिँ इन्भाइरोमेन्टलाई मैले चाहिँ फेस गरेर
mau utrir oilnya saya selamat juga namanya. Kyu bisma topai ko abah topai lainnya bantu boy dokter lagi. Aini malay abira milai tak pasai lepan bantai nana dokter lepan nuna bani aina. Ani amalai bantu baku amalai sih tu unsa ni pira sahada sahada tu kolai bantu kolai suna nuna unsa kolai suna nuna nuna bantu ni thana boy ra amalai mili deh esok di bantu ko kurapani o aina. Ani curi tuan tu cara bosi morsi sari doktor leh tu es tu bantu lah so, aner malah arah sana orang tu, ani morsi ke bantu ani doktor leh bantu aner morsi orang morsi jadi malah lagi ke soina, tu muka suri morsi aner bantu ke mau, ani tiu sahaya tiu icha sakti tiu malah bahasnu tiu malah jindagi mak ei bantu tiu, kei sanggar sanggar nu tiu, mule khanu pernah meru anna azai baki tiu. Saya dah, na, tu sebabnya le mau aja sama baca lagi, ya sama aib lagi gusu, na, aja punya kei gorong, barom na, testo boy sakit pasari, aja dehere jimewari mawasus bayo, kini mana, dua ta foota baku main sili ta normally, samaan jindagi jie, rapani baca rap, udah jindagi lagi antek goreko, awastasa, tera mai le, wahar le, benda dehere, sanggar sanggar le, baca nu porsa, bannya kurang mai le sike, na, raw gari borde gay, raw अरू ले गौरे को बंदा ठाके डबल मेहनत करने पड़ता है कि आमी ले स्थापित होना लाइक त्यो कुरा लाइक समाज ले आज बुझ दे ना कि बुझ दे ना अरे आमी ले अवसर दिनों पड़ता है उन्हें अलग इनकरेज करने पड़ता है उन्हें और को अपनी आमले जस्ते फीलिंग्स हो है ना उन्हें अलग अपनी आमले जिम्मेवार बनाए त्यो कुरा सही हो एकदम तपाईं मात्र 13 वर्ष को हुनुहुन्थ्यो है त्यो समयमा हजुर त्यो समयमा तपाईलाई अब आमाले त एउटा दुःखमा भन्नु भयो हैन तर कसैले इन्करेज गर्ने केही हुँदैन न हात्तियो भन्ने त्यस्ता खालका को हुनुहुन्थ्यो नजिक मलाई चाहिँ उपचार गर्दै गर्दा गर्दै भनौं न अब सपोर्ट गर्ने धेरै हुनुहुन्थ्यो हैन अनि नर्मली मलाई चाहिँ अझै धेरै बाच्न मन लाग्ने एउटा भनम न म खुट्टा काट्न भन्दा अगाडि चाहिँ अब जिन्दगीमा म यो भन्दा पछाडी नाच्न पाउँदिन भनेर नाचेर मात्र खुट्टा काट्न गएको थिएँ त्यसपछाडी म उपचारकै क्रममा मैले चाहिँ हाम्रो पारिजात हुनुहुन्छ सुकन्या वाइबा पारिजातको बहिनी सुकन्या वाइबा उहाँको श्रीमानलाई चाहिँ क्यान्सर भएर उपचार गर्न जानु भएको थियो उहाँसँग त्यही भेटे के मैले अनि त्यही भेट भयो उहाँले यसरी इन्करेज गर्दिनु भयो कि म मलाई बाच्न हैन के अब चाहिँ जिउन मन लागेको थियो के त्यतिबेला चाहिँ उहाँले चाहिँ के भन्दिनु भयो नि एउटा खुट्टाले किन नाच्न नमिल्ने मज्जाले नाच्न मिल्छ देखेको छौ तिमीले सुदामा चन्द्रन हुनुहुन्छ इन्डियामा जसले एउटा खुट्टाले क्लासिकल डान्स गर्नुहुन्छ भनेर मलाई उहाँले नाचो मयूरी भन्ने मुभी छ त्यो हेर नाच्न नसक्ने भन्ने त हुँदै हुँदैन नि सीता भनेर फेरि उहाँले त्यो बाच्नलाई यस्तो बीज अङ्कुरण गराइदिनु भयो नि अनि त्यस पछाडि भनौँ न उपचार गरी गर्दै जाँदाखेरि त्यही बिचमा मलाई ब्लडहरूको एकदम धेरै आवश्यकता पर्ने अनि साइड इफेक्ट भएर म जीर्ण अवस्थामा पुग्ने त्यो तिन चारचोटिसम्म त्यस्तो भयो कि त्यही क्रममा चाहिँ म मलाई चाहिँ हाम्रो नारायणगढको एकजना समाजसेवी हुनुहुन्छ कि बिजनेसम्यान समाजसेवी भनौँ न उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभयो होइन इकोनोमिकल्ली पनि इभन मेन्टल्ली हुन्छ नि ब्लड दिने अनि बेला बेलामा त्यो सपोर्ट गर्ने इन्करेज गर्ने बहिनी भन्ने इभन त्यो बेलादेखि अब लगभग 22 वर्ष भयो अहिलेसम्म पनि किप इन टचमा हुनुहुन्छ मसँग उहाँ चाहिँ विकास महर्जन हुनुहुन्छ है अहिले पनि अहिले चाहिँ मलाई उहाँले चाहिँ के भन्नुहुन्छ भने हामी लगभग त्यति बेला चाहिँ उपचार गर्ने क्रममा हाम्रो दुईजनाको सँगै खुट्टा काटेको थियो कि हामी दुईजना उस्तै उमेरको तर उहाँ चाहिँ एकदम एनर्जेटिक हुनुहुन्थ्यो जो हामी दुईजना सँगै काटेको थियौँ खुट्टा म चाहिँ धेरै बोल्दैन थिएँ त्यति बेला चाहिँ होइन सबैजनाले चाहिँ के एनालाइसिस गर्नुहुन्थ्यो भने गर्नुहुन्थ्यो अरे भने मलाई अहिले उहाँले भन्नुहुन्छ कि विकास दाइले भन्नुहुन्छ तिमी चाहिँ मर्छौ होला जस्तो लाग्थ्यो सीता तर अर्को बहिनी चाहिँ बाँच्छ जस्तो लाग्थ्यो तर तिमी चाहिँ बाँच्यौ ऊ चाहिँ गयौ भनेर भन्नुहुन्छ कि त्यो सुनाइरहनुहुन्छ क्या मलाई बेला बेलामा होइन उहाँ पनि अब बाँच्दिएको भए त कस्तो राम्रो हुन्थ्यो होइन तर पनि अब उहाँ चाहिँ लगभग त्यो खुट्टा काटेको 3 महिनामा बित्नु भयो कि खुट्टा काटेको 3 महिनामा साइड इफेक्टहरू निस्केर त्यसरी बित्नु भयो होइन त्यो हेर्दा पनि त्यो किसिमको इन्भाइरोमेन्टले त्यो के किसिमको इन्करेजमेन्टले अहिले पनि एउटा हुन्छ नि उत्साह ऊर्जा भरिन्छ कि दाइ जस्तो मान्छेहरू हुनुहुन्छ कि मलाई पछाडिबाट सपोर्ट गर्नुहुने अनि त्यसै गरी म चाहिँ उपचार गर्दै गर्दा उपचारकै क्रममा चाहिँ एकदम धेरै पैसा खर्च भयो नि त त्यो बेलामा
क्यान्सर को औषधि अहिले त धेरै सस्तो भएको त्यो बेलामा असाध्यै महँगो थियो अनि हाम्रो घरबाट सबै कुरा सकिएर चाहिँ मलाई हाम्रो त्यहीको हाम्रो अर्को समाजसेवी हुनुहुन्छ हाम्रो घरदेखि नजिकैको हाम्रो हरि भण्डारी भन्ने हुनुहुन्छ हैन उहाँले चाहिँ मलाई धेरै ठुलो सपोर्ट गर्नुभएको थियो त्यतिबेला उहाँले असाध्यै त्यो औषधि किन्नको लागि औषधि केमोथेरापी नै त्यो बेलामा एउटा केमोथेरापीको एउटा डोजलाई नै 22 वर्ष अगाडि 90,000 पर्थ्यो के घरमा त्यो हुन्छ नि अब तपाई त बिरामी सुतिरहनु भएको आर्थिक अभाव हैन त्यो घर परिवारमा त्यो एक प्रकारको माहौल हरेक समय रुने खालको माहौल पनि सृजना हुन्थ्यो होला अब कसरी बचाउने कहाँबाट पैसा जुटाउने मेरो अगाडि चाहिँ बुवा आमाले त्यस्तो रोएर कहिले पनि देखाउनु भएन के मलाई चाहिँ जहिले पनि आमा साथमा नै हुनुभयो उपचार भरि नै हैन इवन खुट्टा हाल्न आउने काठमाडौँ आएर खुट्टा हाले अलि पछाडी मैले उपचार गरिसकेपछि त्यो समयसम्म इवन आजसम्म पनि आमाले सपोर्ट भनौँ न एक किसिमको मेन्टल्ली हैन इकोनोमिकल्ली त मैले मेरो कारणले नै इकोनोमिकल्ली कन्डिसन त एउटा मध्यम वर्गीय परिवारबाट निम्न मध्यम पनि निम्न पुरै त्यो अवस्थामा पुगेको थियो हैन र पनि छोरी बाँच्नु नै उहाँहरूको लागि धेरै ठुलो कुरा भयो हजुर पक्कै पनि अब हामीले यो पाटोलाई पनि जोड्यौँ भने म अर्को पाटो जोड्न चाहेँ अबको प्रस्तुतिमा हैन यो मानिसले चाहेर सबै कुरा हुन्छ भन्ने हुँदैन हैन हरेक व्यक्ति अथवा प्राणी जन्मिसके पछाडि विभिन्न सङ्घर्ष गर्नै पर्छ हैन यो बिचमा तपाईँले आफूले एउटा तरिकाले जुन तरिकाले हिँडिरहनु भएको थियो जुन तरिकाका सर्कलका साथीहरू बनाइरहनु भएको थियो तपाईँको खुट्टा काटि नपुग्यो होइन सबैले त बुझ्दैनन् बाध्यता बसो भनेर त्यो समयमा तपाईँलाई त्यो खुट्टाको अभाव पटक पटक खड्किने अवस्था पनि त आयो होला अथवा खुट्टाकै कारणले गर्दाखेरि धेरै हन्डरहरू पनि त खानुभयो होला नि त ती समयलाई सम्झिनु कस्तो अब त्यति बेला त्यो बेला भनेको त अबोध बेला थियो भनौँ न त्यो म मात्रै होइन म सँगसँगैको साथीहरू पनि अबोध बेला थियो होइन उहाँहरूले पनि जान्ने अवस्था थिएन कि यो बाध्यताले यस्तो भएको हो भनेर त्यो हिसाबले पनि कतिपय साथीहरू त नजिक हुन अलिकति टाढा नै हुनुभयो होइन तर पछि भनौँ न अनि यो भनौँ न यो बाल्य अवस्थामा म सँगसँगैको मस्तिष्क भनेको त उहाँहरू म जस्तै नै हुनुहुन्थ्यो नि त त्यही भएर नि उहाँबाट त्यो बेलामा चाहिँ मलाई लाग्थ्यो कि म अलिकति फरक रहेछु कि म फरक भएछु भनेर भन्ने लाग्यो अलिकति टाढा हुने त्यो खालको इन्भाइरोमेन्ट मैले पनि नपाएको होइन पाएँ र पनि मलाई चाहिँ अहिले आएर अहिले बुझ्दाखेरि फरक हुँ तर फरक तरिकाले नै स्वीकार्नुपर्छ भन्ने कुरा पनि मैले बुझेँ कि किन कसरी बुझेँ भने म त्यो रिजनसहित प्रुफ पनि गर्न सक्छु मैले हरेकपल्ट तिमी फरक होइनौ तिम्रो तिमी फरक होइनौ यो समाजमा तिमी पनि यही समाजको एउटा हिस्सा हौ भन्ने हिसाबले समाजले कहिल्यै पनि स्वीकार गर्दैन के गरेन पनि है किन गरेन भनेर भन्छु नि यो एकदमै तितो कुरा हो कि म सहर्ष स्वीकार गर्छु कि यो कुरालाई त किन भनेदेखि प्रत्येक पटक म कुनै पनि चिज गर्न आँट्छु म कुनै पनि चिज गर्नलाई अगाडि बढ्छु तिमीसँग एउटा खुट्टा छैन तिमी हामी जस्तो होइनौ तिमीले गर्न मिल्दैन होइन मलाई कस्तो फिल हुन्छ भने अब यो हुन त मेरो सरहरूलाई मेरो स्कुलको लागि चाहिँ नराम्रो म्यासेज नजाओस् होइन म 10 क्लासमा हाम्रो स्कुलबाट चाहिँ भ्रमण लानुभयो कि सबै स्कुलको विद्यार्थीहरूलाई त भ्रमण लानुभयो नि त भ्रमण लाँदाखेरि चाहिँ हाम्रो यो पूर्व इलाम सिक्किम दार्जिलिङ सबैतिर लानुभएको के अनि त्यति बेला लाँदाखेरि चाहिँ मलाई त्यही खुट्टा नभएको कारणले ऊ हिँड्न सक्दिनँ भनेर मलाई चाहिँ त्यो भ्रमणमा पनि लानु भएन कि मलाई त्यो कुरा मलाई अहिलेसम्म खड्किन्छ कि म के अरे लगेको भए त म सकिन्थ्यो नि भन्ने कुरा मलाई थियो कि तर उहाँहरूले त्यो आँट गर्नु भएन पछि गएर आइसकेपछि लगेको भए हुने रहेछ सकिने रहेछ भनेर पछि सुनाउनु भयो कि तर मेरो लागि त त्यो खड्कियो नि त मलाई अहिलेसम्म नि मलाई याद छ नि त होइन त्यो हिसाबले समान तरिकाले हेरिँदैन कि नर्मली अनि त्यो त्यस्ता कुरा त मैले पटक पटक झेल्दै आएँ पटक पटक हुन्छ नि प्रत्येक ठाउँमा त हामीभन्दा समान होइनस्
हामी जस्तो होइनस् हैन तैले फरक तरिकाले नै सोच्नु पर्छ त फरक नै होस् भन्ने खालको एउटा हुन्छ नि तँसँग फिलिङ्स पनि छ कि छैन तेरो पनि समाज प्रतिको उत्तरदायित्व छ कि छैन भन्ने खालको त्यो इन्भायरोमेन्ट चाहिँ एकदम भयावह छ के त्यो मान्छेले कसैले पनि पोख्दैन मैले जसरी यसरी भन्न पनि सक्दैन के मलाई चाहिँ त्यो के फिल हुन्छ भने मैले अहिले चाहिँ मलाई चाहिँ अब चाहिँ कस्तो लाग्छ भने अब अहँ मलाई यस्तो भएको थिएन भन्न मन लाग्दैन के वास्तवमा भएको थियो भने त्यो कुरालाई किन लुकाउने हैन समाजले तिमीले पनि राम्रो गर्न सक्छौ तिमीलाई पनि एउटा अवसर चाहिन्छ भनेर त्यो खालको इन्भायरोमेन्ट त्यो गरिदैन के म यदि कुनै अफिसमा काम गर्न गए भने तिमी कुनै पनि क्षेत्रबाट तिमी माथि उठ्नु हुँदैन तिमी एउटै ठाउँमा बसेर काम गरिरहनु पर्छ भन्ने खालको इन्भायरोमेन्ट मैले पटक पटक मैले कति ठाउँमा मैले जागिर खाएँ जागिर खाँदै गर्दाखेरि तिमी एउटा खुट्टा नभएको मान्छेलाई किन प्रगति गर्नु पर्यो तिमी यहाँभन्दा माथि किन जानु पर्यो ए बाबा त्यो काम गर्ने त खुट्टाले त होइन नि त ब्रेनले काम गर्ने हो त्यो कुरा कहिल्यै बुझ्नु भएन कि अफिसको मान्छेहरूले हुन्छ नि इभन बोस भनौँ न उहाँहरूले कहिले पनि बुझ्नु भएन कि अनि त्यही भएर मैले पटक पटक अफिसहरूलाई चाहिँ छोड्दै मैले नयाँ ठाउँ खोज्दै गएँ कि त्यो खोज्दै गएँ अनि जब म म्यानेजर हुनेवाला थिएँ होइन म्यानेजर हुने बेलामा चाहिँ हाम्रो अब रेपुटेड एजेन्सी भनौँ न ग्लोबल आर्मीको ग्रुप अफ कम्पनी म त्यहीभित्रको स्टाफ थिएँ होइन के भन्छ अरे अब भोलिदेखि तपाईँ म्यानेजर हुनु हुँदैछ भन्ने कन्डिसनमा ल ठिक छ अब काम राम्रो गरिएछ होइन अब अगाडि गइन्छ भनेर भन्ने कन्डिसन थियो भोलिपल्ट आउँदा त उहाँको आफ्नै मान्छेलाई जुवाई पर्नेलाई चाहिँ म्यानेजर बनाएर राख्नुभयो कि अनि किन खानु त जागिर जब कि आफ्नो इज्जत नै सम्मान नै हुँदैन भने मैले त्यही दिन छोड्दिएँ रिजाइन गर्ने कि त्यसपछि उहाँहरूले धेरैचोटि बोलाउनु भयो तर म फर्केर गइनँ किनभने मलाई त्यो ठाउँमा मेरो क्यापासिटी अनुसारको मलाई रेस्पेक्ट दिँदैन भने म किन त्यहाँ बसिरहनु होइन अनि मैले त्यो दिनदेखि मैले यो अठोट गरेँ कि जहाँ पनि जसरी पनि जताबाट पनि मेरो एउटै खुट्टा कमजोर हो भनेर आयो नि त मलाई प्रत्येक पटक तेरो एउटा खुट्टा छैन त्यही कारणले तँलाई अगाडि बढाउन मिल्दैन जबकि मेरो खुट्टा एउटै खुट्टा यति कमजोर हो भने म एउटै खुट्टालाई प्रमाणित गर्नलाई अब मैले के गर्ने त भन्ने मेरो दिमाग घुम्यो कि हो मैले अब डान्सै गर्नुपर्छ भन्नेतिर मेरो दिमाग गयो कि अनि त्यो भएर फेरि अनि मैले कला क्षेत्रलाई नै चुज गरेर त्यो जागिरलाई मैले उ गरेर अनि भाइसँग मैले चाहिँ एग्रिमेन्ट गरेँ कि मलाई 3 वर्षलाई सपोर्ट गर्नु 3 वर्षसम्म मलाई सपोर्ट गर्नु त्यस पछाडि म आफै गर्छु भनेर मैले भनेँ त्यसपछि भाइले 3 वर्षसम्म सपोर्ट गर्यो र म सीता सुवेदी बन्न पाएँ कि त्यही भएर मान्छेसँग क्यापासिटी हुन्छ क्यापासिटी र उसलाई चाहिँ ल गर न त भन्ने इन्भाइरोमेन्ट हुनुपर्छ भन्छु कि म चाहिँ कुनै पनि मान्छेको एउटा हात छैन भने के भन्छ अरे आँखा देख्नुहुन्न एकजना हुनुहुन्छ मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ उहाँ अहिले उपसचिव हुनुभएको छ है नेपालको त्यस्तो त्यस्तो पदमा पुग्नु भएको छ भनेदेखि अवसर नपाएर हो नि त हामीले त होइन त्यो खालको इन्भाइरोमेन्ट चाहिँ छैन भन्छु कि म चाहिँ यो चाहिँ अब के भन्ने यसलाई सकारात्मक रूपले लिनुहोस् समग्रमा समेट्ने प्रयास गर्नुहोस् भनेर भन्छु म चाहिँ पक्कै पनि तपाईँ होइन बाध्यतावश अब खुट्टा घुम्यो त्यो एउटा पाटो सधैँ होइन ब्रेनले गर्ने काम होइन अफिसियल कामहरू हुन्छ नि त्यो त हामी सकिन्छ मजाले ब्रेनले काम गर्ने कुरा हो होइन अफिसियल कामहरू त मजाले खुट्टालाई दोष दिनुपर्ने कुरै छैन भन्छु कि अनि कतिपय चिजहरू एउटै हातले गर्न सक्नुहुन्छ नि त होइन एउटै हातले गर्न सक्ने ठाउँमा होइन किन एउटा अर्को हातलाई दोष दिने होइन अब डेफ हुनुहुन्छ जसले कान नै सुन्नुहुन्न जन्मेदेखि नै कान नसुनेर उहाँहरूले आफ्नो हिसाबले आफ्नो जीवन डेभलप गरिरहनु भएको छ उहाँहरूलाई पनि त नाङ्लो बेकरी क्याफेले उहाँहरूको क्यापासिटीको आधारमा काम गर्न दिएको छ नि त अवसर दिएको छ नि त त्यस्तो सुरुवात हुनुपर्छ भन्छु कि प्रत्येक व्यक्तिलाई प्रत्येक हुँदैन कोही पनि मान्छे पर्फेक्ट छैन दुई हात खुट्टा भए तापनि कोही मान्छेले पढ्नै सक्दैन नि किन त उसँग ब्रेन पनि छ सबै कुरा छ नि त तर उसले त्यो प्रगति गर्न नसकेको स्थिति रहन्छ नि त्यसलाई के भन्ने त्यसलाई अपाङ्गता भन्ने त अपाङ्गता भए तापनि अपाङ्गताको एउटा किसिम भए तापनि तर उसलाई अवसर दियो भने उसले आफ्नो क्यापासिटीको आधारमा उसले आफूलाई डेभलप गर्न सक्छ र उसले योगदान पनि दिन सक्छ त्यो कुरा चाहिँ बुझिदिनुहोस् भन्छु कि म चाहिँ मेरो तर्फबाट त्यो रिक्वेस्ट नै हो एकदम पक्कै पनि सीताजी तपाईँले तपाईँको हामीले हरेक पाटोहरू जोड्यो होइन निकै ठुलो सङ्घर्ष गर्नुभएको छ
sani di kikolama juga berakmu nih, ini, yuk kalau aku citra lagi, tapi ini alih kosari lade urunca, tapi aku jibi ku parzan, ini, 3 bursa baikku sahaya mangnu boyo, baikku sahaya bani, kita keluarga ku soyego, keluarga ikdami supporti bunuh doa itu bani, ra, amile budna sakio, ini, pasiru samai jibi ku parzan kosari gari ronu baikku, cara, kalau citra ma, agari borde gorda, tapi ini kah sama, aku nuce matalah ini karnu boyo, one leg dancer urunca, ini, niki ramro dance gorunca, teacher pani urunca, jasle cita tapi student lagi dance sih kayak punya rendah sih, ya amri dos supply video mah putus pun dekai raka semua ini, ini semua kerja bisa lah bantuin. Mela mau coba rumah program rumah jani, even out of country goi rupanya, kati udah program mau beri rahayu, na, terus oil aja, apa normally 3 bulan sebaya, thake apa bos ya sama, na, kam goi ini environment choy na, na, apa bakar bakar alili, suruh tuh udah isah, na, atau puni apa covid, aja puni feri toss. भए भने फेरि रोकिने अवस्था रहन्छ कि केही भन्न सकिन्न हैन तर पनि अब टीचिङ पनि गरिराछु डान्स पढाउँदै पनि छु हैन अब हामी मिलेर गर्दै छौ हैन समीर डान्स स्टुडियो नेपालमा म र मनसा गोलेजी मिलेर प्र्याक्टिकली कतिपय चीजहरु मैले खुट्टाले देखाउन नमिल्ने चीजहरु उहाँले कोर्डिनेट गर्नुहुन्छ मैले थ्योरी पढाउँछु हैन प्र्याक्टिकली पनि म आफै पनि इन्भोल्भ हुन्छु त्यसरी अगाडि बढिराको छौ नर्मली एउटा खुट्टा नभएको मान्छेले चाहिँ गर्न सक्दैन भन्ने नै सोचाइ एकदम गलत छ के त्यो गलत चीजलाई नै म चाहिँ सही बनाउन चाहन्छु सकारात्मक तरिकाले जाऊ भन्न चाहन्छु सबैलाई अनुरोध पनि हो हैन त्यो किसिमको इन्भायरनमेन्ट होस् भन्ने मेरो चाहना हो खासमा पक्कै पनि हामीले हजुरले गर्नु भएको संघर्षलाई फलो गरिराखेका हुन्छौ हैन देश तथा विदेशमा पनि जान्नु भयो बिफोर लकडाउन हैन के कुन कुन देशहरु जान पाउने अवसर पाउनु भयो हैन म चाहिँ अब भनम न अब चाइना र कोरिया गराए लास्ट टाइम हैन अनि अब विस्तारै त्यही क्रममा अरु कन्ट्रीको लागि पनि अनुबन्ध भएको थिए जानलाई हैन ठ्याक्कै अब कोरोना भयो हैन त्यसपछि रोकिएको अब सहज भयो भने सायद अब इन्क्वायरीहरु चलिराको छ भोलिका दिनमा पक्कै त्यो आशा गरौँ हजुर संघर्षको क्रमलाई अब तपाईले शिक्षा पढाइ पनि दिइरहनु भएको छ उता स्टुडेन्टलाई सिकाइ पनि रहनु भएको छ हैन अनि अथवा आफूले एउटा संस्थामा आबद्ध भएर चाहिँ डान्स सिकाइरहनु भएको छ सहकार्यमा धेरै संघर्ष गरिरहनु भएको छ पछिल्लो समय तपाईलाई अप्ठ्यारो लागेका कुराहरू अथवा यो खुट्टाकै कारणले गर्दाखेरि तिमीले डान्स गर्न पाउदैनौ अथवा डान्स टीचरको भूमिका निर्वाह गर्न पाउदैनौ अथवा यस्ता खालका केही खड्केका छन् कुराहरू त्यो किन नहुने अब जस्तो कि सिक्दै गर्दा पनि मैले कति चीजहरू चाहिँ हाम्रै क्षेत्र हो हाम्रो क्षेत्रलाई माया गर्नुपर्छ हैन यो क्षेत्रलाई सम्मान दिनुपर्छ भन्ने हिसाबले पनि मैले कहिल्यै पनि नेगेटिभ कुरा गर्नै मन लागेन वास्तवमा भन्ने भने ती चीजहरू माइनर कुरा नै हुन् के खासमा अब यसलाई के भन्ने भने सोचको विकास नभइसकेको अवस्था भन्छु के मैले चाहिँ के भन्छ रे सिकाउन पर्छ भन्ने कुरा नै छैन थाहा छैन नम्बर एक त हैन सिकाउन हुन्छ भन्ने कुरा नि थाहा छैन नर्मली एउटा खुट्टा नभएको मान्छेले डान्स सिक्नु हुँदैन सिकाउनु मिल्दैन सिक्यो भने कसरी अब सिकाउने र कसरी प्रेजेन्ट हुने भन्ने त्यो आइडिया पनि छैन हैन ल सिकाइहाल्यो भने एउटा खुट्टा भएको मान्छेले डान्स सिकाउन मिल्छ र डान्स पढाउन मिल्छ र अनि कसरी पढाउने कसरी देखाउने भनेर भन्ने खालको त्यो मलाई अब भनौँ न रोक्ने काम नै पनि भयो एउटा खुट्टा नभएको मान्छेले चाहिँ डान्स सिकाउन मिल्दैन भनेर रोक्ने काम नै पनि भयो तर मैले त्यसलाई चाहिँ चिर्दै अगाडि बढ्ने कोसिस चाहिँ गर्दैछु किनभने यदि आफूमा क्यापासिटी छ भने आफूले गर्दै जाने हो कसैले त रोकि भनेर रोकिनुपर्छ भन्ने छैन कि जस्तो कि एउटा नदी बग्छ नि त होइन नदी बग्दै गर्दाखेरि ऊ त कति ढुङ्गासँग ठोकिनुपर्छ होइन जस्तो कि न बग्दै जाँदाखेरि मोड आउँछ नि त होइन मोड आउँछ त्यो मोडमा सर बग्न पाएन भने त्यो नदीले मोड नै परिवर्तन गरेर पनि बग्छ नि त उसको बग्ने धर्म हो भनेदेखि मेरो धर्म मैले डान्स गर्ने हो र मेरो धर्म मैले डान्स सिकाउने हो भनेदेखि मैले मोड परिवर्तन गरेर भए पनि म त्यो क्षेत्रलाई चाहिँ
अवश्य निरन्तरता दिन्छु पक्कै पनि दर्शक भाइ हामी जीवी न्यूजमा सफल व्यक्ति र सफल व्यक्ति बनिरहेका अथवा सफल बन्नु पर्छ भनेर इन्करेज गर्ने व्यक्तिसँग कुराकानी गर्छौं सोही अन्तर्गत आज सफल बनि सक्नु भयो कि अथवा बन्दै पनि गर्नु भयो कि हुन्छ सफल पनि भनौं हामी एक तबरले हेर्दाखेरि तपाईहरुले हेर्ने नजरमा हो तर मैले चाहिँ म चाहिँ गर्दै छु भन्छु तर साथमा चाहिँ इन्करेज पनि गरिरहनु भएको छ हैन लगभग हामी कार्यक्रमको अन्तिममा छौं अब तपाईले यो कार्यक्रममा म यी कुराहरु राख्छु भन्ने मनमा लागेका के त्यस्ता कुराहरु छन् जुन कुराले गर्दाखेरि सफल व्यक्ति बन्न चाहने अथवा तपाईको एउटा खुट्टा छैन अरुको कसैको एउटा केही नहुन सक्छ हैन कसैको हात नहुन सक्छ कसैको खुट्टा केरे खुट्टा नहुन सक्छ कसैको आँखा नदेख्ने समस्या हुन सक्छ कसैको कान नसुन्ने समस्या हुन सक्छ हैन तर त्यसैलाई आधार मानेर बायस गर्ने काम चाहिँ बन्द गरौं हैन त्यो बायस भनेको वास्तवमा तपाईको आफ्नै फ्यामिलीमा पर्यो भने चाहिँ के हुन्छ होला एकचोटि सोचेर हेर्नुस् हैन एटलिस्ट उले गर्ने चाहना गरिराको छ उ अगाडि बढ्न खोजिराको छ भने उसलाई इन्करेज गरौ सकारात्मक तरिकाले लिउ त्यसलाई हैन सायद सामान्य मान्छेलाई सिकाउने अवस्था भन्दा उलाई सिकाउँदा सिकाउँदै गर्दाखेरि अलिकति गाह्रो होला तर तपाईले दिएको त्यो इन्करेजमेन्टले उले जिन्दगीमा कति ठूलो परिवर्तन गर्न सक्छ उले परिवर्तन ल्याउन सक्छ त्यो कुरालाई चाहिँ कहिल्यै नबिर्सिनुस् भन्छु म चाहिँ हैन हौस् त निकै रमाइलो र विशेष महत्त्वपूर्ण कुराकानी रह्यो हैन फेरि पनि अन्तिममा सोधे तपाईलाई के भन्न मन लागेको छ दर्शकलाई मलाई चाहिँ भन्न एकदम मन छ एउटा कुरा चाहिँ कस्तो भने दर्शकलाई भन्ने भन्दा पनि यो चाहिँ सम्बन्धित निकायको लागि हो है कस्तो भने म एउटा खुट्टा नभएको एउटा अपाङ्गता भएको व्यक्ति हुँ म यो कुरा सहर्ष स्वीकार गर्छु मसँग अपाङ्गता छ भन्ने कुरा हैन म स्वीकार गर्छु र नै म हुँ हैन मैले करिकुलम अनुसार त्रिभुवन युनिभर्सिटीको करिकुलम अनुसार मैले पढ्न चाहे भने मैले तिमीले यो खुट्टाले गर्दा पढ्न मिल्दैन भनेर भन्ने कुरा समेत सुन्नु पर्यो के मैले मास्टर्स गर्न मिल्ने अवस्था थियो हैन मैले जॉइन गर्छु भनेर कति कुराहरु पनि भयो हैन अनि तिमीलाई मास्टर्स गर्दै गर्दाखेरि हैन अब डान्समा हुन त एउटा एक किसिमको स्पीड हुन्छ हैन त्यो स्पीडलाई मिट नगरौला हैन करिकुलम एकजना व्यक्तिको लागि चेन्ज हुँदैन त्यो कुरा म राम्रोसँग बुझ्दछु हैन यत्रो त्रिभुवन युनिभर्सिटीको करिकुलम म एकजनाको लागि पक्कै पनि चेन्ज हुँदैन तर म करिकुलम भित्र बसेर पढ्छु भनेदेखि त्यो डिपार्टमेन्टले मेरो फिलिङ्सलाई बुझेर पनि मलाई पढ्न दिनुपर्थ्यो भन्ने लाग्छ कि त्यो म जस्तै अर्को व्यक्तिले पनि त्यहाँनेर एप्लाई गर्न अरूले पनि त सक्नुहुन्छ नि त हो त्यो इन्भायरोमेन्टमा चाहिँ हाम्रोमा चाहिँ इन्करेजमेन्ट सपोर्ट र तिमीले गर्नुपर्छ भन्ने चाहिँ मैले पाइन मैले त्यो सपोर्ट पाइन समानता पाइएन हामी कत्रो ठुलठुलो भाषण गर्छौँ कि समान छ समान अवसर दिउँ होइन यस्तो हो उस्तो हो भनेर हामी कुरा गर्छौँ तर त्यहीँनिर करिकुलमको हरेक हुन्छ डान्समा अब भाव पक्ष हुन्छ होइन हरेक चिजहरू हुन्छ नि त मैले नभएको चिजलाई त मैले कसरी देखाउने र होइन मसँग खुट्टा छैन मैले खुट्टाको चिज त देखाउन सक्दिनँ तर मैले कम्बरदेखि माथिको भागको चिजहरूलाई भाव पक्षलाई हरेक चिजलाई मैले देखाउन त सक्छु नि त त्यो कुरा उहाँहरूले बुझेर मलाई इन्करेजमेन्ट चाहिँ मैले पाइनँ होइन सायद अहिले मलाई कस्तो फिल हुन्छ भने म डान्स त गरिरहेको छु तर म एक्लै छु भन्ने छु कि म एक्लै हिँड्दैछु फिल हुन्छ कि किनभनेदेखि त्यो किसिमको इन्भाइरोमेन्ट त्यो किसिमको सपोर्ट भन्ने कुरा मैले पाएको छैन कि बरु कसरी हुन्छ उसलाई डान्सबाटै बायस गरौँ भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ भइरहेको छ कि त्यो खालको इन्भाइरोमेन्टले जति मलाई उहाँहरूले थिच्दै जानुहुन्छ नि म स्ट्रङ भएर आउँछु उहाँहरूले त्यो मलाई त्यो दिनुभएको त्यो चाहिँ मलाई सिकाउनु भएको हो कि म अझै स्ट्रङ हुनुपर्छ भनेर एकदम थ्याङ्क यू नै भन्छु उहाँले मलाई धेरै स्ट्रङ बनाइदिनु भएको उहाँले पक्कै पनि सम्बन्धित निकायले सीताजीको यो कुरा सुनेर होइन अब आज त सीताजी त एकजना उदाहरणीय पात्र मात्रै हुनुहुन्छ समाजमा होइन मभन्दा अगाडि चाहिँ यही कुरालाई चाहिँ हाम्रो निलम ढुङ्गानाजीले पनि उठान गर्नुभएको थियो कि मैले मात्रै होइन मैले पनि उठान गरेँ होइन मभन्दा अगाडि पनि उहाँ मास्टर्स गर्न डान्समा मास्टर्स गर्न भनेर उहाँ पनि जानुभएको थियो उहाँलाई पनि त्यही कुरा भनेर फर्काइयो होइन त्यस्तै अब त्योभन्दा पछिल्लो टाइममा फेरि म पनि परेँ होइन भनेदेखि टियुले पक्कै पनि एउटा खुट्टा नभएको मान्छेको लागि अथवा उसको लागि करिकुलम चेन्ज गर्दैन होइन तर व्यक्तिको अवस्थालाई हेरेर परिस्थितिलाई हेरेर त्यो खालको इन्भाइरोमेन्टमा हामीलाई डान्स सिक्न दिने इन्भाइरोमेन्ट त बनाउन सकिन्छ नि त त्यो त डिपार्टमेन्टको कुरा हो नि त होइन डिपार्टमेन्टले लिन सक्छ नि त त्यो जिम्मेवारी त त्यो खालको जिम्मेवारी चाहिँ पाइएन
Mau sih, ekdom strongly malai kotei bata noramro khalko abah banam na, tapi le esu bani sih, mana orang banu unsa bani, bani mau tuh ekdom source free karena tayar. Aduh, pemimpin sambutin tinggal ini, yuk udah sunlu rada yang dino abu sekpani sih, tapi ru ekzana atau dua ekzana, udah patro matri tau, taro puli awuny bekti le tuh udah aru no bagus na, ini. Justru dia abah Europe Amerika tira banam na, European desa ru Europe Amerika ini banam, ini normally developed country orang masih. अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण र उहाँहरूलाई दिनुपर्ने एउटा पहुँच हुन्छ नि प्लेटफर्म त के भन्ने हो र त्यो पढ्ने करिकुलमको भित्रको पहुँच नै भनम न एउटा मैत्रीता त्यो खालको इन्भायरोमेन्ट सहज हुन्छ के तर हाम्रो यहाँ चाहिँ कसरी हुन्छ बरु बायस गर्ने के त्यो इन्भायरोमेन्ट चाहिँ देख्छु के मैले चाहिँ तर मैले ती ती चीजहरूलाई चिर्दै चिर्दै अगाडि बढ्नुपर्छ भन्ने फिल चाहिँ भयो के मलाई हुन त म एउटा कुनै नेता होइन कुनै ऊ होइन म कलाकार हो होइन माथिल्लो लेभल बढे यस्ता चीजहरू आउनुपर्छ सुनवाई हुनुपर्छ सुन्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ त्यो मैले भोगेको पीडा अरू मभन्दा पछाडि आउने भाइ बहिनीले चाहिँ नभोग्नु है त्यो एकदम यही नै कुरा हो मैले चाहिँ एकदम भन्न चाहेको थ्याङ्क्यु होस् त एकदमै राम्रो र महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो आफ्नो विशेष समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु बरु हाम्रो टेलिभिजन परिवारलाई एकदम प्रवीणजी हजुरलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क्यु थ्याङ्क्यु